तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईँहरूमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। 2069 मङ्सिरमा बाबुराम भट्टराई नेतृत्वको सरकारले बुढी गण्डकी आयोजना अघि बढाउने निर्णय गरेसँगै राजनैतिक वृत्तमा प्रवेश गरेको यो आयोजनाका बारेमा विवाद नभएका वर्ष छैनन्। निर्माण मोडालिटीदेखि आयोजना ठेक्का सम्झौताका निर्णय गर्ने सरकार तथा राजनैतिक नेतृत्व विवादमा पर्दै आएको छ। सार्वजनिक खरिदका विधि र प्रक्रिया पूरा नगरी विवाद स्पद रूपमा काम भइरहेको पृष्ठभूमिमा पूर्व प्रधानमन्त्री भट्टराईले नै केही दिन अघि दिएको अभिव्यक्तिले यो आयोजना बारे नयाँ तरङ्ग पैदा गरेको छ। गत बिहिबार गोरखामा आयोजित एक सार्वजनिक कार्यक्रममा भट्टराईले बुढी गण्डकी आयोजनामा केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर 9 अर्ब कमिसन बाँडेर खाएको आरोप लगाएका छन्। यो कुरा प्रमाणित गर भने तुरन्त गर्न सक्छु भनेर दावी समेत गरेका छन्। त्यस लगतै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्तिदेखि सामाजिक सञ्जाल मार्फत धेरैले भट्टराईलाई त्यस्तो प्रमाण सार्वजनिक गर्न वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाउन चुनौती दिएका छन्। तथ्यमा आधारित हो कि सार्वजनिक खपतका लागि गरिएको भाषण मात्रै हो भन्ने भट्टराईले यसबारेमा गर्ने थप गतिविधिले देखाउनेछ। विषयमा भट्टराईले सोच विचार गर्दै हिसाब गरेर बोलेको जनाएका छन्। त्यसको प्रमाण भने उपयुक्त समयमा सार्वजनिक गर्ने उनको भनाइ छ। मैले संसददेखि संसदीय समितिहरूमा निरन्तर 3 वर्षदेखि भनिरहेको विषय हो। उनले भने अहिले अङ्क नै किटान गरेर भनेपछि कुम्भकर्णको निद्राबाट बिउजिने भएको छ। भट्टराईले प्रमाण सार्वजनिक कहिले गर्लान् अर्कै कुरा भयो, तर बुढी गण्डकी निर्माणको ठेक्का सम्झौता र खारेजीको निर्णय भने शङ्कास्पद रहेको घटनाक्रमले देखाएको छ। 2069 मङ्सिर 18 गते बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति गठन आदेश 2069 जारी गरी समितिको अध्यक्षमा आफ्ना कार्यकर्ता लक्ष्मी देवकोटालाई नियुक्ति गर्ने भट्टराई नेतृत्वको सरकारको निर्णयमाथि पनि आलोचना भएको थियो। विकास समिति मार्फत यो आयोजना निर्माण उपयुक्त मोडल नभएको र समितिमा आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाएको भन्दै आलोचना भएपछि समिति नै भङ्ग भएको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले बिना प्रतिस्पर्धा चाइना गेजुवा ग्रुप कम्पनी लिमिटेडलाई 1200 मेगावाटको यो आयोजना इन्जिनियरिङ खरिद निर्माण र लगानी मोडलमा निर्माणको जिम्मा दिने निर्णय गरेको थियो। मन्त्री परिषदको उक्त निर्णय लगती 2074 जेठ 21 तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र कम्पनीबीच समझदारी भएको थियो। त्यस लगती गठन भएको शेरबहादुर देवा नेतृत्वको सरकारले अघिल्लो सरकारले गरेको MOU अनुमोदन गर्दै निर्माणका थप प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। विवाद स्पद पृष्ठभूमिका दीपक भट्ट, जो नेकपा भित्रका सबै जसो शीर्ष नेतासँग अस्वाभाविक पहुँच राख्छन्, स्थानीय एजेन्ट भई काम गरेको चिनिया कम्पनी गेजुवालाई 2 सरकारले गरेको व्यवहारप्रति शङ्का गर्दै तत्कालीन संसदका 3 समितिले छानबिन गरेका थिए। कृषि तथा जलस्रोत समिति र अर्थ समितिले निर्माण प्रक्रियाको विषयमा छानबिन थाल्यो भने लेखा समितिले भ्रष्टाचार भए नभएको अध्ययन सुरु गरेको थियो। नेपालका सरकारी निकायमा अत्यावश्यक कयौँ फाइलहरू वर्षौँ अगाडिदेखि थन्किएर बसेका छन्। बुढी गण्डकीको निर्णय 3-4 दिनभित्रमै गरिएको थियो। लेखा समितिका तत्कालीन सभापति डोरप्रसाद उपाध्यायले भने हामीले छानबिन गर्न भन्दै 3 छलफल गरिसकेका थियौँ, तर निर्वाचनका कारण संसदको कार्यालय नै सकिएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले झैँ अङ्क नै किटान गरेर भन्न नसके पनि बुढी गण्डकीमा अनियमितता भएको आशंका लेखा समितिले 3 छलफलका क्रममा गरिसकेको थियो। अनियमितताका पनि विभिन्न प्रकार हुन्छन्। विधि प्रक्रिया जवाबदेहीको दृष्टिकोणले हेर्दा अनियमितता देखिएको छ। उनले भने किनभने बन्दराम स्थानीय एजेन्टले ल्याएको कम्पनीसँग प्रतिस्पर्धा त्यो पनि रातारात सम्झौता गरिएको छ।
शीर्ष नेतृत्वले यसमा जवाब दिनुपर्ने उनको माग छ। यसले सिङ्गो नेकपालाई नै फाइदा गर्छ, अनियमितता होइन भने यो के कारणले गरिरहेका छैनौ भनेर बोल्नुपर्छ, नभए उनीहरू माथिको शङ्का कायमै रहनेछ। नेकपाका केन्द्रीय सदस्य समेत रहेका उपाध्यायले भने तत्कालीन लेखा समिति कुनै निष्कर्षमा पुग्न नसके पनि कृषि तथा जलस्रोत समिति र अर्थ समितिले भने सरकारलाई उक्त सम्झौता खारेज गर्नुपर्ने निर्देशन दिन भ्याएका थिए। दुई समितिको 2074 असोज 9 गते बसेको संयुक्त बैठकले बिना प्रतिस्पर्धा गेजुवासँग गरिएको सम्झौता खारेज गर्न निर्देशन दिएको थियो। उक्त निर्देशनका आधारमा 2074 कार्तिक 27 गते देउबा नेतृत्वकै मन्त्री परिषद बैठकले चिनिया कम्पनी र ऊर्जा मन्त्रालयबीच भएको सम्झौता खारेज गर्ने निर्णय गरेको थियो। निर्माण मोडालिटी बारे सुझाव दिन आयोजना आयोगका तत्कालीन उपाध्यक्ष सोडियम वाग्लेको नेतृत्वमा समिति पनि गठन गरिएको थियो। राष्ट्रिय आयोजना आयोगका पूर्व उपाध्यक्ष सोडिम वाग्ले नेतृत्वको समितिले बुढी गण्डकी स्वदेशी स्रोतबाटै 3 विकल्पमा निर्माण गर्न सकिने सुझाव सरकारले बुझाएको थियो। देखावटी रूपमा संसदको निर्देशन भने पनि देउबा सरकारले सम्झौता खारेज गर्नुको मुख्य कारण पुष्पकमल दाहालले दिएको धोका र गेजुवाका स्थानीय एजेन्ट भट्टले तत्कालीन एमाले र माओवादीबीच सहमति गराउन खेलेको भूमिकालाई मान्ने गरिएको छ। नभन्दै निर्वाचनबाट ठूलो दल बनेको नेकपाले भट्टलाई रिझाउन हुन सक्छ। बुढी गण्डकी आयोजना प्रतिस्पर्धा निर्माण गर्ने जिम्मा फेरिन पनि गेजुवालाई दिने निर्णय गरेको छ। आफ्नो पार्टी सरकारको नेतृत्वमा पुग्ने बित्तिकै ओलीले बुढी गण्डकी लगायत अन्य महत्त्वपूर्ण विषयमा देउवा सरकारले गरेका निर्णय उल्टाउने घोषणा गरेका थिए। सरकार बने लगत्तै गेजुवाले आफूबाट खोसिएको बुढी गण्डकी निर्माणको जिम्मा पुनः दिन माग गर्दै 2074 भदौ 1 गते प्रधानमन्त्री कार्यालयमा निवेदन दिएको थियो। सोही निवेदनका आधारमा सरकारवाला मन्त्रालयसँग समेत छलफल नगरी मन्त्री परिषदले ऊर्जा मन्त्रालयले गेजुवासँग वार्ता गरी निर्माण जिम्मा अख्तियारै दिने निर्णय गरेको छ। ऊर्जा मन्त्री वर्षमान पोलले गेजुवासँग 3 पटक वार्ता गरे तर उसले आयोजनाबारे अघि बढ्ने चाहना देखाएन। ऊर्जा मन्त्री पोन र पूर्व अर्थमन्त्री युवराज खतेउडा अधिक सेवा सुविधा सहित गेजुवालाई बुढी गण्डकी आयोजना इपिसिएफ मोडलमा जिम्मा दिने पक्षमा थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्री मार्फत दबाव दिएपछि धेरैवटा विषयमा अर्थ मन्त्रालयसँग राय सुझाव मागी गरिरहेको थियो। ऊर्जा स्रोत भन्छ तर अर्थमन्त्री खतिवडाले कुनै पनि विषयमा सहमति दिएनन्। इपिसिएफ मोडल विवादस्पद र त्यस सम्बन्धी कानुन नै नभएकाले तत्कालीन प्रक्रिया नबढाउने विषयमा दुई मन्त्रीबीच समझदारी जस्तै भएको थियो। यो परिस्थितिबारे जानकार र राजनैतिक वृत्तमा आयोजनाबारे देखिएको खिचातानीका कारण गेजुवा शङ्कित भएर निर्माणको थप प्रक्रिया अघि बढाउन नचाहेको ऊर्जा मन्त्रालयका केही अधिकारीहरूको बुझाइ छ। यो आयोजना र गेजुवा ग्रुपसँग भएका विभिन्न प्रक्रियाको विषयमा गहिरो जानकारी राख्ने ऊर्जा मन्त्रालयका पूर्व सचिव अनुप उपाध्यायका अनुसार चिनिया सरकारी अधिकारीहरूले औपचारिक रूपमै आपत्ति जनाइसकेका छन्। उनका अनुसार ऊर्जा मन्त्रालयले गरेको ग्लोबल डेन्टर मार्फत नै गेजुवा ग्रुपले निर्माण गर्ने चाहना प्रस्तुत गरेको हो। ऊर्जा मन्त्रालयले सन् 2008 माथिल्लो कडाली अरुण तेस्रो र बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका विषयमा ग्लोबल टेन्डर गरेको थियो। बुढी गण्डकीमा दुईवटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। एउटा नाम नै नसुनिएको कम्पनी थियो भने अर्को गेजुवा। उनले भने हामीले तोकेको मापदण्ड अनुसार गेजुवा उपयुक्त कम्पनी थियो तर उसले त्यति बेला हामीले माग गरे अनुसारका सबै कागजात पेश नगरेपछि त्यो प्रस्ताव नै अघि बढेन। त्यसको झन्डै 1 वर्षपछि फेरि टेन्डर भयो। जलाशयुक्त आयोजना स्थानीयहरू माझ मुआब्जादेखि विभिन्न झन्झटिला प्रक्रियाको समाप देखेर दोस्रो टेन्डरमा प्रस्ताव नै परेन। पछि फेरि गेजुवा नै निर्माण गर्ने प्रस्ताव राख्यो। उपाध्यक्ष भन्छन् उसले निरन्तर हामी बनाउँछौँ भनिराख्थ्यौँ। त्यति बेलै नेपालमा पनि इपिसिएफ मोडलको चर्चा भइरहेको थियो। उसलाई त्यही मोडलमा बनाउन दिने गरी एमओयू भएको हो।